भात खाएर डायबिटिज हुन्छ नि के भातै नखाने? यस्तो कुराहरू गरेर अहिले जुन कपोकल्पित कुराहरू होला भविष्यमा के हुन्छ त हेर्दै जाने हो। एमसीसी राष्ट्रघात हो कि होइन? 100% राष्ट्रघात हो। म पढेर सुनाउँछु ल। मलाई त्यसो भए तपाईँले यो व्याख्या गरिदिनुहोस् अलिकति। तपाईले आफै व्याख्या गर्नु। यो सर तपाईँ आफै व्याख्या गर्नु। दत्त सर यो तपाईले होइन, यो तपाईँको लेखेको छ बौद्धिक सम्पत्ति जुनसुकै प्रोजेक्ट के हो? बौद्धिक सम्पत्ति भने के? त्यो प्रोजेक्टमा त एमसीसी को छैन र एमसीसी को यो प्रोजेक्टले चाहिँ प्राइभेटमा बेच्ने विद्युत उहाँले घुमाइदिनु भयो कुरा। होइन, यो अलि म पनि पानी पनि बेच्ने कुरा हो। अनि आफै बगेर जान्छ। एनजिओ र आइएनजिओले मन्त्रालयहरूको टोयलेट र बाथरुम बनाइदिन पनि के अरे एनजिओ र आइएनजिओ को सहयोग चाहिने। अनि चाहिँ एमसीसी आउँदाखेरि चाहिँ अस्मितै गयो। यस्तो हो भनेदेखि त यो देशबाट आजको मितिमा प्रधानमन्त्री ओलीलाई यसमा हामी सहयोग गर्नै पर्छ र प्रधानमन्त्री ओलीलाई यदि विरोध गर्छन् भने उहाँले घोषणा गरिदिनुपर्छ नेपालमा एनजिओ आइएनजिओ सब ब्यान्ड। कति झुट कुरा हो। र स्वयं अमेरिकन जनता गरिब कति छन्, भोकै बस्नु पर्छन्, कुपोषणमा छन्, शिक्षा पाएको छैनन्, त्यो आफ्नो देशमा चाहिँ उसले किन खर्च गर्दैन? त्यो कुरा क्वेसन त्यहाँ छ तपाईँको। यिनका फुर्तीफाट कमाइनी धमाइनी केही छैन। आफ्नो रोजगार जिन्दगी कसरी चलेको छ न? यिनका व्यापार छन्, एउटा खेती छन्, काम गर्न केही पनि नसक्ने विलासी जीवन बिताएका ती एनजिओ आइएनजिओ को पैसा लिएर अहिले चाहिँ फुर्तीफार्ती गर्ने। रिपोर्ट हो द नेसनल सेक्युरिटी स्ट्राटेजी फर यो यूएस डिफेन्सको रिपोर्ट हो। यो सेप्टेम्बर 2002 को रिपोर्ट हो। पेन्टागनको रिपोर्ट, तपाईँको आइपिएस को रिपोर्ट। त्यो तीनटा रिपोर्टमा के भनेछ भने नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सकस बनेको छ। यति बेला सत्तारूढ दलमा नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी बैठकमा पनि यो विषयलाई लिएर धेरै सकसहरू भएका छन् र सत्तारूढ दलमा पनि पक्ष र विपक्षमा आवाजहरू आएका छन्। तर केपी शर्मा ओलीज्यू नेतृत्वको सरकार भने एमसीसी पास गर्ने लाइनमा देखिन्छ र आजको कुरा गर्दाखेरि जुन सम्झौता भएको थियो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको समयमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जुन हस्ताक्षर गर्नुभएको थियो, आज त्यो समयावधि सकिएको छ। आजबाट सुरु हुनुपर्ने थियो। तर अब यसमा अहिले अमेरिकाले जसरी एमसिए र नेपाल स्थित अमेरिकन दूतावासले जुन खालको प्रतिक्रिया दिएको छ, समय लम्ब्याउने सङ्केत दिएको छ। तर सँगसँगै उसले भनेको छ यो खालको सुविधा सधैँ प्राप्त हुँदैन नेपाललाई, यो पनि भनेको छ। आखिर एमसीसी के हुन्छ? अब समय थपिन्छ के अनुमोदन हुन्छ? आज सदन सडक धेरैतिर यसका विरोध भइरहेका छन्। सडकमा दैनिक जसो विरोधहरू भइरहेका छन्। विभिन्न किसिमका अभियन्ताहरू बाहिर निस्किरहेका छन्। आखिर यो खालको परिस्थिति एमसीसीले किन ल्यायो? आजको सूत्र बहसमा हामी यिनै विषयको सेरोफेरोमा रहेर हामी बहस गर्नेछौँ र त्यसका लागि आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष, काठमाडौँ क्यान्सर सेन्टरका क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जनी कुमार झा, त्यस्तै गरिकन अभियन्ता सुरजित दत्त। यहाँहरू दुवैलाई सूत्र बहसमा स्वागत छ। मैले डाक्टर साहबबाट नै मैले सुरु गर्छु। डाक्टर झा, अब अहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अब यो यस्तो विषय भयो, को राजनीतिज्ञ, को समाजसेवी, को व्यापारी व्यवसायी, को विद्यार्थी, यो सबैको चासोको विषय भयो क्या। हुँदै अब तपाईँहरूसँग पनि यो ठोकिसक्यो। यो एमसीसी अहिले जसरी यो इस्यु बनिरहेको छ, यो जुन तहमा पुगेको छ, यो साँच्चै आवश्यक थियो वा थिएन? एमसीसीलाई तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? धन्यवाद सञ्जीवजी, बोलाउनु भयो। वास्तवमा यो मेरो क्षेत्रभित्र नपरे पनि आर्थिक कुरा व्यक्तिसँग गाँसिएको हुनाले यसमा मैले पनि बोल्न उचित ठानेको हो। नेपाल र नेपालीको जुन आर्थिक अवस्था छ, जुन लोड सेडिङ खेपेर वर्षौँ हामी त्यहाँबाट अहिले यहाँसम्म आइपुगेको अवस्थामा मैले बुझेको एमसीसी, मैले पढ्दाको एमसीसीमा विद्युत प्रसारण लाइन र रोडको मुख्यतः कुरा राखिएको छ। भनेको 55 अर्ब रुपैयाँ अन्तर्देशीय प्रसारण लाइन र हाइवेको कुरा गर्नुभयो हो। त्यसले गर्दाखेरि जो व्यक्तिहरूले लोड सेडिङ बिर्सिनु भएको छ, 18 घण्टा 14 घण्टा मोबाइल चार्ज गर्न पनि नसक्ने अवस्था,
त्यो झेलेर इन्भर्टर किन्दै दिक्क लागेर नेपालमा लोड सेडिङ अन्त होस् र यसबाट जुन जलस्रोत हामीलाई एकदमै धनी बनेका छौँ यसबाट विद्युत उत्पादन गरेर बेच्ने किसिमको वातावरण बनाइदिनलाई हामीलाई जसले सहयोग गर्छ त्यो सहयोग हामी लिनुपर्छ। भनेपछि एमसीसी देशको हितमा छ डाक्टर साहब? एमसीसी हितमा छ। जुन एमसीसी को बारेमा जुन दुईटा पोइन्ट हो, अब आफैले त्यसलाई तोड मरोड गरेर यसबाट के असर पर्छ, भात खाएर डायबिटिज हुन्छ भनेर भातै नखाने, एमसीसी गरिसकेपछि भोलि मैले सुन्दै थिएँ नेपाली के अरे अमेरिकन सेना आउँछन् रे, सुरक्षाको थ्रेट हुन्छन्, त्यो भनिएको छ हुन्छ तर लेखिएको छैन। भात खाएर डायबिटिज हुन्छन् के भातै नखाने? यस्तो कुराहरू गरेर अहिले जुन कपोकल्पित कुराहरू होला भविष्यमा के हुन्छ त हेर्दै जाने हो। अहिले जुन कुरा एमसीसी को एग्रिमेन्टमा लेखिएको छ त्यो मुख्यतः के अरे विद्युत प्रसारण लाइन र रोडको बारेमा भएको हुनाले यसमा हामीले हिचकिचाउनु पर्ने कुनै आवश्यकता हेर्दिन। जहाँसम्म कुरो के छ भने अब यसमा विरोध गर्ने धेरै कारणहरू होलान्। मुख्य कारण अब प्रधानमन्त्री ओलीजीले बोलेका कुराहरू मन नपर्ने होला, उहाँको धेरै कुरा मन नपर्ने, यो कुरा चाहिँ ठिक हो। एमसीसी देशको हितमा छ, ल्याउनु पर्छ र अहिले केपी ओली सरकारले लिएको अडान ठिक छ एकदम। यो क्षेत्रमा मैले प्रधानमन्त्री ओलीले बोलेका होइन, एमसीसी को विषयमा मैले भनेको, एमसीसीमा बोलेकोमा प्रधानमन्त्री ओलीलाई मन परे पनि मन नपरे पनि उहाँले यो विषयमा लिएको अडान मलाई सही लागेको छ। यो दिन यदि सम्झिन्छौँ त्यसले गर्दा कि हाम्रो आफ्नो आर्थिक अवस्था पनि हेर्न पर्छ, ठुल्ठुलो कुरो गरेर मात्र हुँदैन। हाम्रो आर्थिक स्थिति कमजोर छ। आर्थिक अवस्थामा जे कुरा पनि हामी एनजिओ र आइएनजिओ करण भएको छ। जो व्यक्तिहरूले आज भन्नुहुन्छ कि एमसीसी देश घातक हो, उहाँहरूले चाहिँ कतिको एनजिओ र आइएनजिओलाई इन्जोय गर्नु भएको छ। नेपालका राजनीति गर्ने हरेक व्यक्तिहरूले एनजिओ आइएनजिओ इन्जोय गर्ने, आफ्नो घरमा चाहिँ बोर्ड जुन्ड्याउने, त्यसको नाममा देश विदेश घुम्ने, अनि एमसी त्यो सानो 2 करोड 4 करोड रुपियाँमा मगन हुने, अनि अर्बौं रुपियाँ आइराख्दाखेरि त्यसबाट यो बखेडा त्यो बखेडा, यो सब गरेर कुनै काम छैन। हामी त गरिब मुलुकको आर्थिक अवस्था हाम्रो कमजोर छ। हामीले दिनुपर्ने सहयोग हामीले लिनुपर्छ। यसमा हुने कम्प्लिकेसन, यसमा हुने साइड इफेक्ट, यसबाट हुने के भनेदेखि अप्ठ्याराहरूलाई हामीले त्यसलाई एड्रेस गर्दै जानुपर्छ, यसलाई झेल्दै जानुपर्छ। ती समस्याहरू उठेका समस्याहरूलाई हामीले जुन बेला जे समस्या आउँछ त लड्दै भिड्दै जाने हो। तर हाम्रो देशको विकासै नहोस्, हाम्रो देशको आफ्नो पनि आर्थिक अवस्था गिर्दो अवस्थामा छ। झन् अहिलेको यो कोरोना र यो लकडाउनले गर्दाखेरि झन् खस्किएको अवस्था छ। भोलि हामीले यो विद्युत 20औं वर्ष 30औं वर्षदेखि हामी सुन्दैछौँ कि हामी जलस्रोतको धनी, हामी विद्युत कहिले बेच्ने त नि, बेच्ने कहिले हो? जुन साथीभाइले भन्नुहुन्छ कि प्रसारण लाइन हामी आफ्नै पैसाले बजाऊ, अब तलब ठिक छ डाक्टर साहब, तपाईँले अन्तर्देशीय प्रसारण लाइन र हाइवेजलाई फोकस गर्नु। अब मैले सूर्यजीसँग आएँ, दत्तजी अब यो बताइदिनुहोस्, एमसीसी हितमा छ डाक्टर साहबले भने जस्तै? डाक्टर साहबले के भन्छ सुन्नुभयो नि तपाईँले? मैले सुने, भात खाँदाखेरि सुगर हुन्छ, भात खाना छोड्ने भन्नुभयो उहाँले। अब उहाँको पेसा डाक्टर हो, उहाँले त्यो कुरा राम्रो गर्नुभयो। तर डाक्टरले सुगर लागेको डायबिटिक्स लागेकोलाई रोटी खान भन्छ, तर के को रोटी लेख्दैन त्यो कुरा। रोटी चाहिँ खान्छ मान्छे गहुँको, जुम्लाको गहुँ बाहेक संसारमा पाइने गहुँमा ग्लुटेन पाउँछ। त्यो ग्लुटेनले तपाईँको आन्द्रामा जुन छ त्यो आन्द्रा टाँसिन्छ, त्यसले गर्दा एब्जर्प्सन कम हुन्छ र प्याङ्क्रियसलाई हानेर झन् त्यो डायबिटिक हुन्छ। ल्याटिन अमेरिकामा तपाईँको डायबिटिजले खाँदैन, रोटी खाँदैन। ठिक छ, यो त एक्जाम्पल भयो। एमसीसी उहाँ ठिक भन्नुभयो बेठिक भन्नुभयो उहाँको आफ्नो विषय हो होइन। मैले उहाँलाई के भन्छ कन्भिन्स गर्न अथवा उहाँलाई गलत साबित गर्न आएको होइन। मैले बुझेको कुरा चाहिँ हामी यहाँ छलफल गर्दा मैले सूचित जनतालाई गर्दा चाहिँ विभिन्न कार्यक्रम मार्फत मैले जुन कुरा राखेको छु त्यो मैले अडान मैले कहिले पनि छोड्दिनँ, त्यो तथ्यमा आधारित छ। एमसीसी ठिक हो कि होइन भन्दा पहिला हामी एक दुईवटा कुरा जान्नुपर्छ कि इन्डो पेसिफिक के हो। यो जस्तो इन्डो पेसिफिकसँग जोडिन्छ यो कुरा। इन्डो पेसिफिकसँग जोड्दाखेरि इन्डो पेसिफिक क्षेत्र जुन छ तपाईँको साउथ यो एसिया पेसिफिक जोन जुन छ त्यहाँ ग्लोबमा हेर्नु होला, ग्लोबमा साउथ एसिया जोन र इन्डो पेसिफिक जोनलाई चाहिँ डिप निलो सर्कलले त्यहाँ गरेको छ। त्यहाँ त्यसलाई चाइनाले छुट्याइदियो। मतलब आइपिएस अन्तर्गत एमसीसी हो तपाईँको बुझाइमा? त्यो त म डकुमेन्टै देखाउँछु अहिले। अनि साउथ चाइना त्यस कारणले हामीले एमसीसीलाई एक्सेप्ट गर्न मिल्दैन, एउटा पोइन्ट हो। अर्को पोइन्ट म आउँदैछु, साउथ चाइना सीको कुरा हामी पहिले जान्नुपर्छ। साउथ चाइना सी जुन क्षेत्रफल छ, चाइनाले दाबी गर्छ 2000 वर्ष 4000 वर्षको शासनकाल जिया र हानको शासनकालको दस्तावेज देखाएर भन्छ कि यो क्षेत्र हाम्रो हो। तर अन्तर्राष्ट्रिय सङ्घ संस्था जुन छ त्यो जसले समुद्र क्षेत्रको मापदण्ड तय गर्छ त्यो क्षेत्रको नाम तपाईँको यसलाई भन्छ तपाईँको युनाइटेड नेसन अन द ल अफ सी अनक्लज भन्छ त्यसलाई। त्यसको अनुसार के भन्छ कि जमिनबाट जब समुद्रको पानी क्षेत्रफल सुरु हुन्छ 200 नटिकल माइल भनेपछि 370 किलोमिटर जुन छ त्यो देशको कानुन चल्छ। भनेपछि त्यो चाइनाको पुरै आउँदैन अन्तर्राष्ट्रिय मापदण्ड हिसाबले। तर चाइनाको दाबी गरिरहेको छ
र त्यो क्षेत्रको वरिपरि तपाईँको साउथ इस्ट एसियाका केही देशहरू जस्तो फिलिपिन्स, कम्बोडिया, भियतनाम, लाओस, थाइल्यान्ड, ब्रुनेईहरू छन्, भियतनामहरू, उनीहरूले यो त्यहाँ अरू सानो टापु छन् त्यो मेरो हो भनेर दावा गर्छन् र त्यहाँ तत्कालीन तपाईँको आर्टिफिसियल टापु चाइनाले खडा गरिदिएछ र खडा गरेर त्यहाँ तपाईँको सेनाहरू राखेको छ, थल सेना, जल सेना, एयरबेसहरू राखेको छ र त्यो चाहिँ किन झगडा चाहिँ महत्त्वपूर्ण छ त्यहाँ चाहिँ हामी बुझ्नुपर्छ। एमसीसी को कनेक्सन त्यो टापुसँग छ? त्यहाँसँग छ, एकदम छ। टापुसँग होइन, चाइनासँग छ कुरा। चाइनाले जसरी यो जल चाइनाको त बेल्ट एन्ड रोड पनि छ नि, होइन र? म त्यसमा आउँदैछु। ओभरअल कुरा के हो भने चाइनाले जुन त्यो जलको क्षेत्राधिकार जुन एकाधिकार उसले जुन त्यही त हाम्रो अन्तर्देशीय प्रसारण लाइन र हाइवेजमा के सरोकार भयो त्यसको? यो बेसिक डाक्टर साहबले त के भन्नु भने अन्तर्देशीय प्रसारण लाइन हो, हाइवेज हो, होइन, हामीले पैसा लिनुपर्छ, अनुदान हो भन्नुभयो नि त उहाँले। देश विकास गर्नुपर्छ, बेच्नुपर्छ। मलाई यो कम्प्लिट गर्न दिनुहोस्। साउथ चाइना सीको क्षेत्रफल जुन चाइनाले एक्लोटी दावा गर्छ, पुराना दस्तावेज देखाएर अमेरिका लगायतका देशहरूले माने छैन त्यो कुरा। अब ठिक बेठिक आफ्नो ठाउँमा कुरा हो त्यो। हाम्रो किन हामी परराष्ट्र के भन्छ असंलग्न परराष्ट्र नीति अवलम्बन गर्छौँ, हामीले त्यो सरकार भएन। त्यो क्षेत्र महत्त्व किनभने 11 बिलियन तेल त्यहाँ छ त्यो क्षेत्रमा, 190। त्यही त मैले भनेको। मेरो प्रश्न तपाईँलाई प्रश्न के हो भने हामी धेरै एक्जाजरेट नगरौँ, होइन, घुमाइफिरा धेरै व्याख्या पनि नगरौँ। मेरो प्रश्न के हो भने एमसीसी हाम्रो देशको लागि घातक छ, ठिक छ, यसका कारणहरू के हो, तपाईँको बुझाइ के हो, होइन? तपाईँले भन्नु एउटा नम्बर 1 पोइन्ट मैले अघि मार्क गरिसकेँ कि आइपिएस अन्तर्गत हो, त्यस कारणले घातक छ भन्ने एउटा पोइन्ट त्यहाँ भयो। अब यो कसको टापु कहाँ, यो विश्वको यो गन्जाक मजाकमा हामी नजाउँ। हामी यति मात्रै भनौँ कि एमसीसीसँग हामीले हस्ताक्षर गरेपछि त्यो हामीले जसरी सोचिरहेका छौँ अन्तर्देशीय प्रसारण लाइन, ट्रान्सवेज र हाइवेजको जुन हामीले कुरा गरिरहेका छौँ त्यहाँ मात्रै केन्द्रित हुन्छ कि अहिले जसरी बाहिर आइरहेका छन्, जस्तो मै तपाईँलाई प्रसङ्ग जोडिदिन्छु, यहाँको बौद्धिक सम्पत्तिमा उनीहरूको अधिकार हुने, होइन, उनीहरूको मान्छेहरू यहाँ आएर केही तलमाथि गरेको खण्डमा चाहिँ कानुन उनीहरूकै लागु, बौद्धिक अधिकार, हाम्रो बौद्धिक, उनीहरूको मान्छे भनेको एमसीसीमा जस्तो अब अमेरिकन मान्छे आउलान् अथवा अरू कोही आउलान्, त्यहाँनिर तलमाथि भयो भने चाहिँ 19-20 अहिले बाहिर आएका कुरा है, फेरि अनि भयो भनेदेखि चाहिँ उनीहरूकै कानुनले छुने, होइन, सैनिक गठबन्धन हुने, लेखा परीक्षण चाहिँ हाम्रो मुलुकले गर्न नपाउने, यस्तै नै हो अहिले बाहिर आएको कुरा। तपाईँको तर्क यसमै छ अथवा थप केही कुराहरू छ त्यो पुष्टि गर्न मैले खोजेँ? थप पनि छ। साउथ चाइना सीको मैले एक लाइनमा समाप्त पारेँ। साउथ चाइना सी व्यापारिक हिसाबले, रणनीतिक हिसाबले महत्त्वपूर्ण भएको कारणले गर्दा अमेरिकाले बखडा खडा गरेर चाइनाले उल्झाउन खोजेको। तपाईँ भनेपछि चाइना र अमेरिकाको च्यापोमा हो नेपाल, एमसीसी च्यापोमा हो? एकदमै। यो तपाईँको दुई महादेशको भन्दा पनि दुई देशको लडाइँ हो यो। चाइना एसियामा तपाईँको चाइना एकदम शक्तिशाली भएर आइसकेछन् र व्यापारमा हेर्दाखेरि चाहिँ व्यापारमा चाहिँ सबभन्दा ठुलो काउन्टर अमेरिकालाई चाइना दिइरहेछ, चाहे खनिजको मामलामा होस्, इन्भेस्टमेन्टको मामलामा होस्, रणनीतिक मामलामा पनि चाइना। तपाईँले के चाइनाको पक्षमा कुरा गर्न खोज्नु भएको हो कि के हो? यथार्थ राख्न खोजेको होइन, प्रश्न भन्नुहोस् है, किनभने हामी असंलग्न परराष्ट्र नीतिमा हो, हेर्नुहोस् है, होइन, तपाईँ प्रश्न टु द पोइन्ट मलाई एन्सर गर्नुहोस्। म टु द पोइन्टमा जानलाई 2-4 कुरा जान्नुपर्छ हामीले। त्यसैले तपाईँको चाइना र व्यापार, अमेरिकाको व्यापार तपाईँ घाटा हेर्ने हो भने चाइनाले नै अमेरिकालाई काउन्टर दिइरहेछ। 1962मा जब सुन्नुहोस् न, मैले हिस्ट्रीमा जानै छैन, अब हिस्ट्री धेरै कुराहरू छन्, लामै बहस हुन्छ, फेरि विषय अन्तर नहोस् भन्ने मात्रै मेरो कन्सर्न हो। मैले यति भन्न खोजेको बेल्ट एन्ड रोड चाइनाको इन्ट्रेस्ट, ठिक छ, होइन, प्रश्न छ नि त, एमसीसी अमेरिकाको इन्ट्रेस्ट र त्यहाँ आइपिएस जोडिएको छ। आइपिएस जोडेको छ भनेर कसले भनेको छ कुरा? यहाँ त तपाईँले अघि त्यही भन्नु, यहाँ त बुद्धिमानहरू त मान्दैन त, तर्क दिन्छन्, होइन, सङ्घ संस्था तर्कसँग होइन, हामी हाम्रो तर्कको कुरा गरौँ। तपाईँले एउटा देखाउँछु, यो तपाईँको एउटा रिपोर्ट हो, द नेसनल सेक्युरिटी स्ट्राटेजी फर यो युएस डिफेन्सको रिपोर्ट हो, यो सेप्टेम्बर 2002 को रिपोर्ट हो, पेन्टागनको रिपोर्ट, तपाईँको आइपिएसको रिपोर्ट। त्यो 3टा रिपोर्टमा के भनेछ भने हामीले डेमोक्रेसी, रुल अफ ल, सस्टेनेबल डेभलपमेन्ट, ह्युमेनिटेरियन एसिस्टेन्स, डिजास्टर रिलिफ, फ्री ट्रेड लगायतका कुरालाई जोड दिनुपर्छ। यस अन्तर्गत हामी आफ्नो प्रभाव अमेरिका फर्स्ट नीतिले लानुपर्छ। अनि त्यो कसरी गर्ने भन्दाखेरि उनीहरूले द मिलेनियम च्यालेन्ज कर्पोरेसनको माध्यमबाट गर्छ। यो डिफेन्स नीतिमा उसको लेखा छ, तपाईँको यो डिफेन्स नीतिमा उसको लेखा छ यहाँ, होइन, यो तपाईँको डिफेन्स नीतिमा स्पष्ट यहाँ लेखा छ तपाईँको। भनेपछि डिफेन्स पोलिसी अन्तर्गत नै एमसीसी हो। यहाँ लेखा छ तपाईँको द युनाइटेड स्टेट विल डेलिभर ग्रेट डेभलपमेन्ट एसिस्टेन्स थ्रु द न्यू मिलेनियम च्यालेन्ज अकाउन्ट टु द नेसन द्याट गभर्न जस्टली, इन्भेस्ट इन देयर पिपल एन्ड इन्करेज इकोनोमिक फ्रिडम। यो त तपाईँको डिफेन्स नीतिमा लेखा छ। अनि यो आइपिएसको हिस्सा होइन। अर्को तपाईँलाई भन्छु, प्लिज, इन्डो पेसिफिकको स्ट्राटेजीको यो रिपोर्ट हो मसँग 2017 को पेज नम्बर 39। यसमा पढेर सुनाउँछु म, यो जुन जरुरी छ। यो देशको अस्मितामाथि जुन खेलवाड भइरहेछ यो राष्ट्रताको नाममा, सहयोगको नाममा, द युनाइटेड स्टेट्स सिक्स टु एक्सप्यान्ड आवर डिफेन्स रिलेसनसिप विथ नेपाल, फोकस अन HADR पिस किपिङ अपरेसन। यो
युएसको जुन डिफेन्स नीति छ उनीहरूले चाहिँ हामीसँग जुन सम्बन्ध बनाउन खोज्दैछ त्यो HRDR अहिले जुन स्काई ट्रक दिएको छ नेपालमा, हजुर बताइदिनुहोस् त कसले अमेरिका कुन विभागले दिएको छ त्यो 4वटा स्काई ट्रक? यहाँको न्युजले के छापेको छ नेपालको न्युज निकाल्नुहोस् त। इन्डो पेसिफिकको तपाईँ जानुहोस् उसको उसमा के भन्छ पेजमा जानुहोस्, इन्डो पेसिफिक कमान्डले दिएको छ त्यो कुरा, युएस इन्डो पेसिफिक कमान्डले। र मलाई सूचना अनुसार त्यो तपाईँको MCC को मार्फत दिएछ। HRDR उनीहरू जुन भन्छ त्यो अति, अनि यहाँ स्पोर्ट्स लेखेको छ ग्राउन्ड, तपाईँको ग्राउन्ड फोर्स क्यापेसिटी बढाउने कुरा गरेको छ, काउन्टर टेररिजम कुरा गरेको छ। काउन्टर टेररिजमको रमाइलो कुरा गरौँ, यो मलाई 2 मिनट बोल्न दिनुहोस् प्लिज। अमेरिकाको यहाँका एम्बेसीको युएस सेक्युरिटी अलर्ट डिपार्टमेन्टले 4 अक्टोबर 2019 मा एउटा विज्ञप्ति जारी गरे। के भन्यो भने सिन्धुपाल्चोक, दोलखा र काभ्रेपलाञ्चोकमा आतंकवादको खतरा छ। सिन्धुपाल्चोक, दोलखा र काभ्रेपलाञ्चोकमा आतंकवाद। भनेको यो 3टै जिल्ला के चिनसँग जोडिएका छन्? चिनको नजिक सिन्धुपाल्चोक र उता भइ नै हाल्यो दोलखा त। हजुर। अर्को तपाईँको 2020 को जनवरीको 3rd विकमा 2 जना आतंकवाद पकडा परे दिल्लीमा। इन्डियन सरकारले के भनेछ भने यो नेपालमा गतिविधि गर्दै थिए, तर नेपाल सरकार समात्न असक्षम भए हामीले समात्यौँ। प्रदीप ग्यावाली परराष्ट्र मन्त्री अमेरिकाबाट फर्किने बित्तिकै नेपालमा आतंकवादको खतरा छ, यो जबरजस्ती हामीलाई जुन यहाँ घुम्न खोजेको छ। अर्को अहिले भर्खरै तपाईँको 2 दिन अगाडि अमेरिकाको विदेश मन्त्रीले त्यो प्रतिवेदन बुझाउँदाखेरि आतंकवादको नेपाल ट्रान्जिट पनि भनेको छ। 2 दिनपछि सोमालियामा एउटा सङ्गठन, आतंकवादी सङ्गठनको कमान्डर मारिएको छ। त्यो कमान्डरको नाम त्यसमा छापिएको छ कि यो नेपालको भनेर। त्यो न्युयोर्क टाइम्समा छापिएको छ, द गार्जियनमा छापिएको छ, अफ्रिकन टाइम्समा छापिएको छ त्यो कुरा। यसलाई कसरी बुझ्नुहुन्छ? अर्को जोड्छु एउटा कुरा महत्त्वपूर्ण, बङ्गलादेशबाट यो म्यानमारबाट रोहिङ्गाहरू जुन विस्थापित भएर बङ्गलादेश आए, बङ्गलादेशको प्रधानमन्त्री सरकारले शरण दिए, त्यहाँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू त्यहाँ रिलिफ पुगाउन गए। केही महिनापछि बङ्गलादेशका प्रधानमन्त्रीले के भन्यो भने दिस रोहिङ्गाज आर द नेसनल थ्रेट फर अस। अनि तपाईँ हामी त कहीँ न कहीँ यो काठमाडौँको हामी त जन्मेको होइनौँ, गाउँबाट यहाँ आएको छौँ, कसैले गाइडलाइन दिएर पुऱ्याएको छ, यहाँ बस्न कति गाह्रो छ। काठमाडौँ लगायतका देशका विभिन्न क्षेत्रमा ठाउँमा रोहिङ्गाहरू पुगेछ, कसले पुऱ्यायो त्यसलाई? कसले खाना दिइरहेछ? कसले सिम दियो? कसले घरबास दियो? त्यो गृहले खोजी गरेको छैन। तर म आफ्नो व्यक्तिगत, मेरो हरेक जात जातिको आफ्नो परम्परा हुन्छ, त्यसले मानेको छाउपडी पथालाई घरमा चाहिँ तोड्ने गृहले। तर नेसनल थ्रेटको लागि चाहिँ यो कति ठुलो यो थ्रेट हो त्यो रोहिङ्गालाई चाहिँ नहेर्ने। र अमेरिकाले तपाईँले थाहा हुनुपर्ने हो, यो मैले भन्नै पर्दैन, संसारलाई थाहा छ, अमेरिकाले जब आफ्नो हिसाबको व्याख्या उसलाई हुँदैन, आफ्नो स्वार्थ त्यो देशको शासकबाट हुँदैन भने त्यो देशको शासकको एगेन्स्टमा उसले त्यहाँ आतंकवाद। ठिक छ, अब म फेरि तपाईँको आउँछु। डाक्टर साहब, अब उहाँले हेर्नुहोस् त, हाम्रो त देशको अस्मितामाथि नै खतरा रहेछ होइन? अब यस्तो खालको उहाँले फेरिस्त दिँदाखेरि डाक्टर साहब यो त भएन नि। तपाईँ डाक्टर साहब, अब तपाईँहरू जस्तो एउटा बौद्धिक वर्गले MCC कसरी समर्थन गर्नुहुन्छ भन्नु त? सर, दत्त सरले भनेको कुरा सहर्ष म स्वीकार्छु, धन्यवाद दिन्छु। उहाँको अध्ययन अनुसन्धानलाई एकदमै हामीले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। तर यो सँगसँगै के कुरा बुझ्नुपर्छ भने हाम्रो फाइनान्सियल, हाम्रो आर्थिक अवस्था के हो, हामी कहाँ छौँ। अनि अस्मिता लुटाएर आर्थिक अवस्था लिन्छ डाक्टर साहब? अस्मिता पैसा दिन्छ भने अस्मिता लुटाइदिने देशको कहाँ लुट्याछ? उसले आएर कि यहाँ बेस्यालाई खोल्न लागेको हो? त्यस्तो कोही याद कुरा नगर्नुहोस् न। अस्मिता भनेको के? भोका पेट र नाङ्गा पेट यहाँबाट अरबमा मान्छे पठाउनु, डिबी भरेर आफ्नो सन्तानलाई अमेरिका पठाउनु, घर घरमा अमेरिका जान पाए हुन्थ्यो भन्ने, त्यहाँ चाहिँ अस्मिता नलुट्ने, त्यहाँ चाहिँ राष्ट्रियता नजाने, यहाँ के अरे डाक्टर पास गरेको हुँदैन म अमेरिका जान्छु भनेर कसिने बेलामा राष्ट्रियता खत्तम नहुने, अस्मिता चाहिँ नजाने, अनि यहाँ आएर चाहिँ फलानु सम्झौतामा यो भएको छ। म भन्छु कि हरेक देशले आफ्नो आफ्नो एम्बेसीमा आर्मी अट्याची राखेको हुन्छ। नेपालको पनि ठाउँ ठाउँमा छ, आर्मीकै मान्छे छ होइन? त्यसले गर्दाखेरि अमेरिकाले को नीति के छ, उसले दुनियाँमा कसरी शासन गर्छ, उसको चाइना उसको डाइरेक्ट इन्ट्रेस्ट हुँदैन त डाक्टर साहब? इन्ट्रेस्ट हामीसँग के छ? त्यसै अनुदान दिन्छ त अमेरिकाले? उसले दिन्छ त, उसले सोध्छ, उसले के दिन्छ, हामीले त आफ्नो कुरा सोच्ने हो। अमेरिकाको नीतिलाई नि फेल गर्न हामी बस्या हो र? अमेरिका चाइना लड्ला, इन्डिया चाइना लडेछ। म भन्छु कि हामी सम्झौता गऱ्यौँ। पहिले यहाँ मान्छे भन्थे, जुन दिन 2007 सालमा राजा त्रिभुवन इन्डिया गए, इन्डियाले सहयोग गर्यो, फेरि यहाँ राजतन्त्र नेपालले लिएन नि। 17 सालदेखि 33 सालसम्म हाम्रो नेताहरू इन्डियामा बसे, शरण लिए। भोलि बुट बजार्न थाल्यो भने यहाँ के गर्ने डाक्टर साहब? बजार्यो त बुट। आज माओवादी होइन, MCC सँगै भोलि अमेरिकी सेनाले यहाँ सुरु गरिदियो भने के गर्ने? यो सब कुरा कल्पना जति गरे पनि पाइन्छ। तर एउटा देशले अर्को देशलाई त सहयोग गर्दाखेरि देशैको राष्ट्रियता त कहाँ खतरामा गएको छ त नि? आज म भन्छु माओवादी हुँदाखेरि 10 वर्षमा इन्डियामै बसेका थिए, 12 बुझे सम्झौता दिल्लीमै भयो, त इन्डियाले नेपाल खाइदिइहाल्यो।
यसले गर्दा त्यसो त भनेको थियो नि, म सम्झिन्छु कि धरानमा अब के त्यहाँ धरान इन्स्टिच्युट बन्दाखेरि इन्डियन ट्रकहरू आउँदै थियो भन्दै थियो अब इन्डियाले लिहाल्यो भने त्यो हल्ला चाहिँ त्यति बेला पनि थियो यो हल्लै हल्ला हो त। त्यसले गर्दाखेरि यो हामी जस्तो गरिब मुलुकमा हामीले आफ्नो स्वार्थ हेर्ने हो, उसको स्वार्थ के छ त्यो उसले जान्दछ। जुन दिन हामी माथि हाम्रो राष्ट्रियतामाथि खतरा आउँछ त्यस बेलामा त हामी वीर नेपाली सक्दैनौँ न लड्नलाई भने। उनीहरू त्यहाँबाट आएर 2-4 हजार 10 हजार सेना आउँदाखेरि नि हामी थर्किहाल्ने। हामीसँग जे एग्रिमेन्ट छ त्यो हेर्ने हो, त्यो एग्रिमेन्टको भित्र के कुराहरू छन् त एग्रिमेन्टमा बाहिर आइसक्यो नि त एग्रिमेन्टमा। अब लेखा परीक्षा नै गर्न पाइँदैन अरे। यो कुरा चाहिँ तपाईले मैले बौद्धिक सम्पत्तिमा उनीहरूको अधिकार छ डाक्टर साहब। बौद्धिक सम्पत्ति के, जसको बुद्धि त्यसको सम्पत्ति। अब भोलि मानौँ न यहाँ त यस्तो कुरा आइरहेछ, अब हाइवेजको कुरा गर्दा भोलि युरेनियम नै भेटिएला युरेनियम भनेको मनाङ मुस्ताङतिर अनि फेरि लिएर जाला, यो त यस्तो यस्तो कुरा आयो नि त डाक्टर चोर हो, साहब। चोर हो। त्यसो भए किन हामी आफ्नो बच्चाहरूलाई अमेरिका चोर बन्न पठाएको हो? अनि यो कुरा बाहिर आएको छैन त डाक्टर साहब, सुन्नु भएको छैन? यो नचाहिने कुराहरू हल्ला हो, यो कुन कुरा कसको के मिलेको छैन, त्यसले गर्दाखेरि यो अप्ठ्यारो पारेको हो। यो अमेरिका चाइना इन्डिया यस्ता पोलिटिक्समा हाम्रो काम होइन। हेर्नु जापानमा के भनेदेखि वर्ल्ड वार पछि त्यहाँ अमेरिकन सेना बसाएको थियो, सेक्युरिटी दिए, वर्ल्ड वार त्यो दियो, थोरै जापानले दिएको छ र। त्यसले हामी यो लफडामा पर्ने होइन। तर यहाँ त कुरा आउँछ नि त, सिरियाको कुरा आइरहेको छ, इराकको कुरा आइरहेको छ। बुद्धि विलास गर्न त पाउनु पर्यो नि त, बुद्धि विलास त गर्न त यहाँ त म त एउटा सिरिया हुन्छ अरे नेपाल। बुद्धि विलास गर्न जो पनि पाइयो, यहाँ लाखौँ मान्छेलाई साउदी अरब कतार पठाउने, त्यस बेलामा देशको अस्मिता नघट्ने, बच्चा पढाउन पाएको भनेपछि अस्मितामाथि प्रहार हुँदैन डाक्टर साहब? प्रहार हुँदैन। जुन दिन प्रहार हुन्छ त्यो दिन त्यही भाषामा हामी जवाब दिन्छौँ। अमेरिकनलाई दबाउन हामी पनि जानेका छौँ। अब मैले यति कुरा म भन्छु सञ्जीवजी, हाम्रो मुलुकको के यस्ता विकासका कार्यहरू भएको छन् जहाँ विदेशी इन्भल्भ छैनन्? जायकाले गरेका छैनन्? अहिले पनि सुरुङ मार्ग बन्ने पुरा जायकाले गरा होइन, रोड बनाउने होइन, अहिले कोटेश्वरदेखि लिएर हाइवे बनाएको जापानले बनाइदिएको होइन। अहिले यस्तो मलाई नभन्नुहोस् त कुन यस्तो नेपालको विकासको कार्यक्रम छ जो नेपालले आफ्नै बलबुतामा गरेको एउटा उदाहरण दिनुहोस् त तपाईँ। राजमार्ग बन्यो, नेपाल भारत राजमार्ग, यहाँ दरबार हाई स्कुलको मर्मत चाइनाले गर्न पर्ने, एनजिओ र आइएनजिओले मन्त्रालयहरूको टोयलेट र बाथरुम बनाइदिन पनि के अरे एनजिओ र आइएनजिओको सहयोग चाहिने। अनि चाहिँ एमसिसी आउँदाखेरि चाहिँ अस्मितै गयो। यस्तो हो भनेदेखि त यो देशबाट आजको मितिमा प्रधानमन्त्री ओलीलाई यसमा हामी सहयोग गर्नै पर्छ र प्रधानमन्त्री ओलीलाई यदि विरोध गर्छन् भने उहाँले घोषणा गरिदिनुपर्छ नेपालमा एनजिओ आइएनजिओ सब ब्यान्ड। ठिक छ डाक्टर साहब, आजदेखि एनजिओ आइएनजिओ ब्यान्ड गरौँ, यिनका फुर्तीफाट कमाइनी धमाइनी केही छैन। आफ्नो रोजगार जिन्दगी कसरी चलेको छ, न यिनका व्यापार छन्, एउटा खेती छन्, काम गर्न केही पनि नसक्ने विलासी जीवन बिताएका ती एनजिओ आइएनजिओको पैसा लिएर अहिले चाहिँ फुर्तीफाटी गर्ने, यो वाहियात कुरा। अब डाक्टर साहब म फेरि आउँदा मैले अब सुरजितजीसँग म गएँ अनि हामी अब डिबी भएर जवाब दिउँ। प्लिज प्लिज तपाईँ सबै सुनिसक्नु भएको छ, म किन दोहोऱ्याउँ? उहाँले जापानमा सेना कुरा गर्नुभयो। जापानको ओकिनावा सिटीमा सेना जहिलेदेखि अमेरिकन आएछ 600 भन्दा बढी केस भइसकेको छ त्यहाँ, बलात्कार हत्या हिंसादेखि लिएर। अन्तिममा अमेरिकन सेना नभएको ठाउँमा पनि त बलात्कार हत्या हिंसा त भएको होला नि त। 1.8 बिलियन अहिले आज हामीले कोरोनाबाट चाहिँ यतिजना मर्यो भन्दै गर्दा आत्महत्याबाट पनि त मरिरहेका छन् मान्छे, अरू केसबाट पनि त मरिरहेका छन्। त्यहाँबाट मर्नु र विदेशी सेना ल्याएर मार्नु होइन, मैले भन्न खोजेको अमेरिका जहाँ विदेशी सेनाहरू छैनन् त्यहाँ पनि त मान्छे मरिरहेका होला नि। मैले अरू देशको कुरा नजाउँ क्या, हामीले खालि हाम्रो देशमा मैले कुरामा जोड्छु एउटा कुरा अघि भन्नुभयो उहाँले कि अब सम्झौता गरेपछि सैन्य सम्झौता कहाँ छ के छ म सबैको देख्छु। होइन उहाँको फोकस कहाँ हो भने हामी डिबी सुन्नुहोस् है, होइन म उहाँकै पोइन्टमा आउँदैछु। हामी डिबी भएर अमेरिका जानलाई चाहिँ हरेक घरबाट हामी पठाउन तयार हुने, गल्फ कन्ट्रीमा हामी पठाउने, आइएनजिओ र एनजिओको गाडी प्रयोग गर्ने, विलासिताका कुराहरू लिने, घर घरमा बोर्ड झुन्डाएर राख्ने, त्यो गर्दा चाहिँ अस्मिता नगुम्ने होइन, त्यो गर्दा चाहिँ अस्मिता नगुम्ने, एमसिसीमा मात्र कसरी अस्मिता गुम्छ रोक्ने भने सबै रोकौँ भनेर भन्नुभयो। त्यसमा तपाईँको धारणा दिनुहोस् न। उहाँले भनेको कुरा जुन अहिले तपाईँले भन्नुभयो यदि त्यो शब्दहरू भने म उहाँसँग सहमत छु, तर उहाँले भन्नुभयो कि के भन्छ भने यहाँ भोलि आएर देखा जाला। एउटा उदाहरण दिन्छु, मोदीले 500 र 1000 को नोट नाकाबन्दी के भन्छ नोटबन्दी गर्दाखेरि यहाँ कहाँ जनता जुन 500, 1000 का नोटहरू भारतीय रुपियाँ राख्थे, राष्ट्र ब्याङ्कमा नोट थिए, त्यो 60 भारतले, त्यो कति अमाउन्ट हो त्यो थाहा छ हामीले? त्यसमा के भन्छ नेपालले टेक्न सके, त्यो कुरालाई अगाडि बढाउन सकेन। अर्को यहाँका स्थानीय उत्पादन हाम्रो सब्जी बजारबाट हाम्रो किसानको तपाईँ एमसिसीमा त बाहिर नजानुहोस् प्लिज दत्तजी, म भन्दैछु एमसिसीलाई आज हाम्रो बहस के हो भने एमसिसी राष्ट्रघात हो कि होइन यो बहस हो है। 15 सेकेन्डमा म आउँदैछु। यहाँका तत्कालीन उद्योग मन्त्री मातृका यादवले विषादी कुरा ल्याउनु हुँदैन भन्दाखेरि एउटा दूतावासको पत्र ठेगान लाग्ने देशले अमेरिका रोक्न सक्छ?
अब एमसीसीको कुरा गर्नुभयो, पहिले कुरा हामी गरिब छौँ कि छैनौँ यो खोज्ने कुरा हो, त्यसमा जाउँ। यो प्रजातन्त्र आएपछि 30 वर्षमा हामीलाई देश कहाँ पुर्यायो यो खोज्ने विषय हो। चर्चाको विषय एमसीसीको सहयोग माग्ने हो भने यी कम्युनिस्ट सरकार जुन 25% को भोट छैनन्, बहुमतको, उहाँले त केपी ओलीले सहयोग गर्नुपर्छ भन्नुभयो। अब उहाँको इच्छा, डाक्टर साहबले त्यो त उहाँको इच्छा, उहाँको आफ्नो स्वतन्त्र कुरा हो। केपी ओली प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ भन्नुभयो। होइन, उहाँको स्वतन्त्र कुरा उहाँ गर्न सक्नुहुन्छ, ठिक छ, कुरा स्वागत छ। यो मेकानिजम कस्तो छ भने डेमोक्रेसी हामी भन्छौँ, लोकतन्त्र भन्छौँ, 25% को भोट छैन यसमा, यो सरकारमा। अनि यिनीहरूको दस्तावेज हिजो के थियो त? अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद थिए। अनि हाम्रो नेपालका शासकहरूलाई इतिहासलाई गाली गरेर यहाँ पुगे। अनि केमा खर्च गर्छन् त? चर्को कर र ऋण लिएर केमा खर्छन्? सांसद, कर्मचारी, केही मुठीहरूका दलालमा खर्च भइरहेछन्। ठिक छ, खर्च गर्यो, त्यसको एचिभमेन्ट के आयो? त्यसको एचिभमेन्ट के आयो? आज यहाँबाट जुन भारतको जुन तपाईँको उसमा भारतले जुन प्रतिवेदन जारी गर्यो कि नेपालबाट जुन रेमिटेन्स आउँछ त्यो 7औं नम्बरमा पर्छ। हामी नेपाल जस्तो सानो मुलुक, त्यो रेमिटेन्स जान्छ। त्यो रेमिटेन्स जाने प्रक्रिया जुन छ त्यो त देखिएको हो, नदेखिएको त कति छ? त्यो देखिएकोमा चाहिँ ट्याक्समा कन्ट्रिब्युसन कति छ? छैन। यो मुद्दा हुनुपर्ने मुद्दा यो हुनुपर्ने कि यहाँको पानीमा क्लोरिन मिलाउँछ, त्यो पानी क्लोरिन खानाले के हानि हुन्छ भन्ने कुरा त्यो मुद्दा हुनुपर्ने हो। जस्तो जन अफ केनेडी मारियो अमेरिकामा, किनभने पानीमा अन्तर्राष्ट्रिय मेडिकल माफियाहरूले। तर विषय अन्त नहोस् है तपाईँ, अलिकति तपाईँ फोकस भइरहनु भएको छैन है। मैले अघिदेखि मैले तपाईँलाई भने, मैले आग्रह गरिरहेको छु, एमसीसी राष्ट्रघात हो कि होइन? 100% राष्ट्रघात हो। म पढेर सुनाउँछु, तपाईँ प्लिज हो त्यो तर्कहरू दिनुहोस् न। एमसीसीको डकुमेन्टमा के लेखेको छ भने यो पैसा केमा खर्च नगर्ने भन्दाखेरि सेना पुलिसमा खर्च नगर्ने भन्ने लेखेको छ फेरि। तर यहाँ के लेखेको छ भने धारा 6 को 6.8 मा, म छोटोमा पढ्छु, सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारको कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अखण्डबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। साथै नेपालको कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछ भनी सरकारले सहमत गरेको छ। त यो पदाधिकारीहरू भनेको को हो त? आर्मी हो कि पूर्व पदाधिकारी को हो? यो छुट्याउनु पर्यो त। एमसीसीले यदि विकास गर्छ भने एउटा झुट कुरा के भन्छ हेर्नुहोस् है, अमेरिकाको कुल जीडीपीको 2.2% एमसीसीको मार्फत गरिब देशलाई विकास गर्छ। 20वटा क्राइटेरिया मध्ये 16वटामा हामी फिट छौँ। 16वटा भन्दा 4वटा कुरा गर्छु म। गरिबी के भन्छ, गरिब जनताकोमा, आम जनताकोमा शिक्षा र तपाईँको स्वास्थ्य सहज पहुँचाउनु पर्छ। उहाँ त्यही पेसामा हुनुहुन्छ, उहाँ त डे टु डे फेस गर्नुहुन्छ। के शिक्षा र के भन्छ स्वास्थ्य सहज पहुँच छ? चुरोट खाना छुट दिएको छ, 1 लाख रुपियाँ दिएछ सरकारले। रक्सीको मालिक धनी भइरहेछ, खाने मान्छे गरिब भइरहेछ। अब जोड्छु तपाईँको अर्को तेस्रो कुरा, डेमोक्रेसी कुरा गरेर चाहिँ ह्युमन राइट्सको कुरा गरेर चाहिँ तिनीहरूले ह्युमन राइट्स छ यहाँ, सुशासन छ यहाँ, भ्रष्टाचारको कुरा गरेर छ, भ्रष्टाचार जहाँ हुनु हुँदैन यहाँ भ्रष्टाचार भएको छैन। अनि त्यो चाहिँ हामी चाहिँ एमसीसी क्राइटेरियामा फिट बसेको छौँ। कति झुट कुरा हो। र स्वयं अमेरिकन जनता गरिब कति छन्, भोके बस्नु पर्छन्, कुपोषणमा छन्, शिक्षा पाएको छैनन्, त्यो आफ्नो देशमा चाहिँ उसले किन खर्च गर्दैन? त्यो कुरा क्वेसन त्यहाँ छ तपाईँको। र एउटा उदाहरण दिन्छु, एमसीसीको साथसाथ एक्सा र सोफा बन्ने एक्विजिसन क्रस सर्भिस एग्रिमेन्ट भन्ने एउटा एक्सा सम्झौता छ सैन्य रणनीति अनुसार। त्यो सम्झौता पास गरेपछि नेपालले अमेरिकन सेनालाई चाहिँ तपाईँको रसद, पानी, खाने, बस्ने सबै दिनुपर्छ। र उसले चाहेको बेला त्यो सेना लानु सक्छ र त्यसको क्षतिपूर्ति उसले दिन्छ। त्यसको एग्रिमेन्टमा लेखेको छ। र सोफा बन्ने एग्रिमेन्ट जुन छ त्यो 2000मै भइसकेको छ। टेम्पोरली तपाईँको जोइन्ट के भन्छ प्लाटुन ट्रेनिङ भइसकेको छ भनेर उसको सोफाको एग्रिमेन्ट लेखेको छ, जुन अहिले रिन्यू गरेको छ। तपाईँको अस्ति भर्खरै के भन्छ यो परराष्ट्र मन्त्रीले गएर सम्झौता गरेछ, जुन सचिवालय त्यो सम्झौता ओपनै भएको छैन, ओपनै भएको छैन। तर स्थायी कमिटीमा मागिरहेका छन्, तर प्रदीप गेवालीले दिइरहनु भएको छैन। सोफा एग्रिमेन्ट भनेको विदाउट पासपोर्ट, विदाउट भिसा, विदाउट पर्मिसन सेना आउन सक्छ। उसले एयरपोर्ट दिनुपर्छ कि के दिनुपर्छ उसले दिनुपर्छ, र उसले वर्दीमा हतियार लिएर घुम्न पाउँछ। त्यही भएर श्रीलङ्काले रिजेक्ट गरेको हो। अगाडि एमसीसी देखाइदियो, $39 मिलियन दियो युएसएआइडीको मार्फत। अनि होइन 39 मिलियन नदिऊ, तिमीलाई म 480 मिलियन दिइदिन्छु एमसीसी मार्फत। पछाडिबाट सोफा र एक्सा हालिदिएछ। भनेपछि तपाईँ एनजिओहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने लाइनमा चाहिँ हो? एनजिओ यो देशमा छिरेर क्यान्सर लागेको हो देशलाई। डाक्टर साहब आफै क्यान्सर रोग विशेषज्ञ फेरि। एकदम। अब डाक्टर साहब उहाँले भन्नुभयो नि त, अब यत्रो घुमाइ फिराइ चाहिँ आखिर उद्देश्य त त्यहीँनिर आयो। डाक्टर साहब हेर्नुहोस्, दत्त सरको मैले सुरुमा पनि भने उहाँको अध्ययन अनुसन्धान, उहाँले राख्नुभएका पेपर सब ठिक छन्, तर धरातलीय कुरा अलिक फरक छ। उहाँले त्यो विषादीको कुरा इन्डियाको ल्याउनु भयो, विषादीको मैले अनुसन्धानै गरेर बसेको। त्यसले गर्दाखेरि त्यो विषादी बोर्डरबाट आएसम्ममा कति टाइम लाग्दो रहेछ,
त्यो त्यही हावादारी कुरा कुनै बेलामा गर्दिन, जमिन विषादीलाई हामीले टेस्ट गर्ने सम्भवै नहुने कुराहरू गरेका थिए, पछि त्यो सेलाएर गए। पुरा विषादीको होइन, नेपालमा पनि विषादी छिराउनु हुँदैन, यहाँ पनि खेती गर्नु हुँदैन। जहाँसम्म भन्नुहुन्छ उहाँले विकास गरे भनेदेखि देशै लिदिन्छ। अमेरिकाले आफ्नो कुपोषण भएका जनतालाई किन, इन्डियामा पनि त धेरै कुपोषण छ नि, चाइनामा कुपोषण छैन? इन्डिया र चाइनामा कुपोषण छ कि छैन, बेरोजगारी छ कि छैन? तर इन्डिया र चाइनाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा सहयोग गर्छन् कि गर्दैनन्? बेल्ट जुन वन बेल्टको कुरा छ, चाइनामा के गरिबी छैन? म त चाइना गएरै आएको, त्यहाँ बोल्न पाउँछन् मान्छेले, के गर्छ? दत्तजी तपाईको कुरा मिलेन है यहाँ। इन्डियामा गरिबी छैन, तर इन्डियाले हामीले सहयोग गरेछ कि छैन? म उहाँको जवाब दिन्छु। अनुसूची 1 को एकैछिन दस, प्रत्येक 15 अगस्तमा 26 जनवरीमा एम्बुलेन्स लिनको लागि हामीले इनर लाइनमा लाग्न जाँदैनन्। त्यसले गर्दाखेरि इन्डियाले दिने सहयोग उसको जनतालाई के गर्यो हामी सोध्दैनन्, चाइनाले आफ्नो जनतालाई के गरेका छन् छैदैनन्। अहिले रिङ रोड बनाइदिएको चाइनाले, अब उसको आफ्नो जनतालाई के गर्छ गर्दैन त्यो हामीले त रिङ रोड बनाइदियो नि त। अमेरिकाले अमेरिकन जनताको लागि के गर्छ त्योसँग सरकारको विषय होइन। हामीलाई उसले पैसा दिन्छ भने हामी सहयोग किन लिने? हामी प्रशासनलाई तर आफ्नै देशमा बेहाल छ, हामीलाई के गर्ला भन्ने हो नि त उहाँको कुरा। अमेरिकन सेना यहाँ आउँछन्, बुट पड्काउँछन्, हाम्रो महिलाहरूले छोइदिन्छन्, त्यति हिम्मत छ हाम्रो? उहाँले जापानको उदाहरण दिइसक्नु भयो डाक्टर साहब। तराईकै उदाहरण छ दुनिया तपाईको। तराईमै तपाईको एसएसबीले कति दुःख दिन्छ तराईको जनतालाई? होइन, त्यो बोर्डरको इस्युमा सबै कुरालाई बोर्डर इस्युमा तराईमा के नेपाल भित्रै छिरेर त्यही भएर एउटा म कुरा जोड्छु है। अनुसूची 1 को ख को 1 को क को 1 एमसीसी नेपाललाई निर्णय गर्ने पूर्ण स्वायत्ता हुनेछ, जस्तै अन्य कुनै पक्षको समर्थन वा स्वीकृति बिना नै निर्णय लिनेछ। हेर्नुस्, पार्लियामेन्टले पास गरेर जुन निकाय बनाइदिन्छ नि, अब त्यहाँ पार्लियामेन्टको काम छैन। 1 नम्बर। अब जोड्छु, एमसीसी को पैसा लिनुहुन्छ कि हुँदैन यो मैले व्याख्या गर्नु आवश्यक छैन। एमसीसी को वेबसाइटमा जानुस्, सबभन्दा पहिला देश माडागास्कर लिएको थियो 2004 मा। माडागास्करमा एग्रिमेन्ट एमसीसी छिरेपछि कृषि सम्बन्धी छिरेको थियो। त्यहाँ के गर्यो भने डेउ भन्ने दक्षिण कोरियाको कम्पनीलाई माडागास्कर त्यो माडागास्करले एमसीसी को प्रोजेक्टले के गर्यो भने कति लाख हेक्टर जग्गा पाम ट्रीको लागि, ओइलको लागि उसलाई लिजमा दियो 79 वर्षको लागि। गभर्मेन्टलाई थाहा छैन कति हजार हेक्टर भन्ने वरुण भन्ने भारतीय कम्पनीलाई दियो, त्यो देशलाई थाहा छैन। त्यो विवाद भइरहेछ, तान्जानिया छोडिदिएछ। कुन देश छोडो, कुन देश लियो, के गरौँ, त्यहाँ त्यो लिस्ट छ, यो लामो वर्षको विषय हुन्छ। र सबभन्दा बेस्ट एक्जाम्पल श्रीलङ्काले लिएन। किन लिएन? त्यही काफी छ। र एकदम श्रीलङ्काले त लिएन नि त। तपाईँले वेबसाइट हेर्नु भएको छ नि डाक्टर साहब, भिजिट त गर्नु होला नि। मैले तान्जानियाको कुरा गर्नुभयो। एलियाना बी टेप्लिज भनेको तपाईँको यहाँ तपाईँको राजदूत थिइन् उनी, यहाँ राजदूत थिइन्। हो, टेप्लिज थिइन्। त्यतिखेर एमसीसी पास भएको, जब उहाँ श्रीलङ्का गयो त्यतिखेर पास भएको हो। र पास अमेरिकन गभर्मेन्टले पास गर्नु अगाडि त्यतिखेर श्रीलङ्काले पनि त रिजेक्ट गर्यो नि। होइन सुन, जेनरल एडलम्यान, अब म भन्छु एउटा जोड्छु म। जेनरल एडलम्यान भनेको एमसीसी को डाइरेक्टर श्रीलङ्काको लागि। उहाँलाई सोधियो, स्वतन्त्र जुन नागरिक समाज थियो सोध्यो, त्यहाँ यो एमसीसी को पैसालाई के हामीले सान्टा क्लजको गिफ्ट बुझौँ? देयर इज नो फ्री लन्च भन्नुभएको छ उहाँले। हाम्रो व्यापार घाटा पूर्ति गर्नलाई, हाम्रो व्यापारलाई सुरक्षित गर्नको लागि आएको छ त्यहाँ। त्यो त अहिले पनि युट्युबमा छ सर, वेबसाइटमा छ, युट्युबमा छ। डाक्टर साहबले त सबै भिजिट गर्नुभयो होला नि त डाक्टर साहब। एकदम हेर्या पनि छु, बुझ्या पनि छु, दत्त सरको कुरासँग सम्झ्या हैन। कानुन लाग्दैन त्यो हैन। एमसीसी को पैसा लिनु अगाडि भने हाम्रो एमसीसी मा भएका एग्रीमेन्टका कपीमा लेखिएका कुरामा हामी गर्ने कि लेखिएका भित्र जुन एग्रीमेन्टै भा छैन त्यो कुराहरुमा जाने हो? अहिले बाहिर संसदबाट पास गर्नको लागि जुन कुरा गरियो किन गरिएको थाहा छ? या एनजीओ र आईएनजीओ को पैसा व्यक्तिले ल्याउने गर्थे। अहिले यो चाहिँ सरकारको थ्रु आउने गर्छ। यसमा चाहिँ कुनै व्यक्तिले हालिमुहाली गर्न पाउँदैनन्। लेखा परीक्षण उताबाट भएपछि उथलपुथल चाहिँ आर्थिक चलखेल आउँदैन। आर्थिक चलखेल हुने सम्भावना छँदै छैन। जहाँसम्म भन्नुहुन्छ कि अमेरिकनले आएर यहाँ बलात्कार गर्छन्, अमेरिकामा कुनै केटाले कुनै केटीलाई हेर्यो भने पनि त्यहाँ पनिसमेन्ट छ, सजाय हुन्छ। त्यहाँबाट ब्रट भएर आएका हुन्। आर्मीले बदमासी गर्छन् भनेदेखि हामी नेपालीले त्यो बदमासीलाई जवाब दिन राम्रैसँग जानेका छौँ। त्यति डरचरुवा भएर बस्ने काम छैन। हामीले तिनीबाट लिने सहयोगको हामीले भरपुर फाइदा उठाउँछौँ। जुन दिन उनी बदमासी गर्छन् त्यो दिन जान्छन्। आज इन्डिया र चाइनामा त सम्झौतै भएको थियो नि, आर्म्स लिएर नजाने, त 20 जना मान्छे मरे नि। त्यसले गर्दाखेरि हामीले जे सम्झौता गर्छौँ त्यो सम्झौता अनुसार अक्सर धेरै देशले रिजेक्ट गरेका छन् नि त डाक्टर साहब। रिजेक्ट गरेको छ त उसको आफ्नो धरातलीय त्यो किन गरेछ रिजेक्ट? उनीहरूलाई पनि त्यही पैसा आएको आवश्यकता छैन। अमेरिकाको श्रीलङ्काको मान्छे के साउदी अरब र कतारमा काम गर्छन्? हामी जतिको छैन। हामी जतिको आर्थिक स्थिति, हामी जतिको सम्पन्न, हामीभन्दा धेरै सम्पन्न छ श्रीलङ्का।
गएर मैले उनीहरूको परिस्थिति र हाम्रो फरक हो। हाम्रो परिस्थिति फरक छ नि। ल उहाँको कुरा जोडौँ डाक्टर साहब। हाम्रो परिस्थिति तपाईँले भन्नुभयो फरक छ श्रीलङ्का नि। सम्पन्न छ, हामीले एमसीसी को पैसा लिएर सम्पन्न हुने भने यो सरकार किन चाहियो? सबै युरोप अमेरिकाको संस्था बोलाउँ, यहाँ यो राज्य सरकार हटाउँ, ठिक छ, कर हटाउँ। हो। हामी मैले- आत्मनिर्भर म यो होइन, नाममा दक्ष हाम्रो सम्झौता। आत्मनिर्भर आज- हामी आत्मनिर्भर कसरी हुनुपर्छ हो, त्यसमा छलफल हो, गरौँ हामी। ठिक छ। आजदेखि हामी दुःख गरेर हामी जसरी तपाईँको लालबहादुर शास्त्रीले पाकिस्तानसँग लडाइँ हुँदाखेरि पहिले उहाँले आफ्नो सुविधा कटौती गरे। हो। तपाईँ जसरी केपीओले सहयोग गर्ने कुरा गर्नु उहाँले भन्नुहोस् सम्पूर्ण खर्च कटौती गर्न, यो प्रदेश सांसद हटाउन, यो गाडी बाडी तिर्के इर्के कार्पेट हटाउन। त्यसमा तपाईँ हामी सहमत हो? जनता साथ दिन्छौँ। यो कुरा एकदम यो कुरामा यदि आज संसदले पास गरिदियोस् कि नेपालले अब कुनै विदेशीको कुनै सहयोग नलिने, तपाईँ क्याबिनेटको डिसिजन हेर्नुहोस्, बन्द गरिदिनुहोस्, सबै विदेशीको सहयोग बन्द गरिदिने। त्यही न हो। एकदम, आज म भन्छु 100% सबै विदेशीको सहयोग अब हामीले बन्द गर्नुपर्छ। हो, नेपाललाई विकास एनजिओ आइएनजिओ सबै बन्द हो, गर्नुपर्छ। सर, यो देशमा- नेपाललाई विकास गर्नका लागि आत्मनिर्भर हुनुपर्छ। हामी त्यो ठिक हो। दक्षिण कोरियालाई एकदम। दान दिने देश हामी हो। सुनको सिक्का चल्ने देश हो। राजा सम्राट अशोक सम्राटले यहाँ आफ्नो छोरीलाई दिए। त्यसो एउटा यो इतिहासको कुरा गरेर वर्तमान कसले भन्दैन। कसले पुरा दियो? होइन सुन्नुहोस् न, होइन। अब हामी एउटा पोइन्टमा कहाँ जाउँ भने डाक्टर साहब, मैले हो। दत्तजीलाई पनि कि त आग्रह गरेँ MCC सबै बन्द गरिदिउँ। हो एकदम एकदम बन्द एमसीसी हो। पनि बन्द बस, गरिदिउँ, बस। एनजिओ हो। आइएनजिओ पनि बन्द बन्द गरिदिउँ, एनजिओ आइएनजिओ यो भिख माग्ने धन्दा छोडिदिउँ के? बिल्कुल एकदम। यो राहतको लाइनमा लाग्ने हाम्रो यो प्रतिष्ठा आज म भन्छु, आज यो के भने मैले हेरेको थिएँ भूकम्पको बेलामा, म एनएमएको प्रेसिडेन्ट थिएँ, ट्रकका ट्रक एनजिओ र आइएनजिओ र एमबेसीबाट लिएर आफ्नो चुनाव क्षेत्रमा बाँड्ने। अहिले यो मास्क र सेनिटाइजर जुन हेर्नु भएको छ नि, सबले बाँडा छ नि, यति सब एनजिओ र आइएनजिओबाट लिएर बाँडा छन्। अनि फुट ठुल्ठुलो कुरो गर्ने, त्यसले गर्दाखेरि एमसीसी बन्द गर्ने हो भने प्रधानमन्त्री ओलीले यो मुद्दामा, यो पोइन्टमा हो, उहाँको धेरै अरू कुराहरूमा म समर्थन गर्दैन, यो एमसीसीमा मैले उहाँलाई खुलेर समर्थन गर्न चाहन्छु। उहाँलाई यदि हुँदैन भने उहाँले संसदबाट पास गरिदिनु पर्छ, यो क्याबिनेटबाट दिनदिनै फलानु ठाउँबाट यति अरब सहयोग, फलानु ठाउँबाट यति करब सहयोग, यो सबै बन्द हुनेछ। यसमा तपाईँ पनि चल्छ सहमत हाम्रो हो? देश। होइन, म उहाँको लजिक आफ्नो कसरी छ मलाई अलिकति होइन, अघि हामीले जुन कुरा गऱ्यौँ नि, अब किन सबैको सहयोग लिने? बहसको विषय सुन न, बहसको विषय के हो भने हामी आत्मनिर्भर हुनु पर्यो, आफ्नो खुट्टामा उभिनु पर्यो। एमसीसीले झुट के बोलेछ भने नागरिक समाज विभिन्न सङ्घ संस्थासँग सल्लाह गरेर यो ट्रान्समिसन लाइन सल्लाह गरेछ। यो देशको पानी भारतलाई बेचिसकेको छ, कहाँबाट ल्याउँछ त्यो पानी चाहिँ कहाँबाट ल्याउँछ? ट्रान्समिसन लाइन। अर्को कुरा 51% भारतीय विद्युतको सेयर भएपछि मात्र यहाँबाट विद्युत लाने सिस्टम छ। त्यो प्रोजेक्टमा त एमसीसीको त छैन, र एमसीसीको यो प्रोजेक्टले चाहिँ प्राइभेटमा बेच्ने विद्युतलाई उहाँले घुमाइदिनु भयो कुरा। होइन, यो अलिअलि म पनि पानी पनि बेच्ने कुरा हो, अनि आफै बगेर जान्छ। सम्झौता भइसकेको छ नि त नदीहरू। त्यसले गर्दाखेरि एमसीसी को लागि इन्डिया पनि जिम्मेवार भइसकेको अवस्था छ, इन्डियासँग पनि सम्झौता भइसकेको अवस्था छ। ट्रान्समिसन लाइन इन्डियामै जाने हो, त्यसले गर्दाखेरि जुन कुरामा पनि इन्डियालाई छिराइदिनु र इन्डियासँग लफडा गर्ने कुराहरू नगरौँ। त्यसो भए नेपाल विद्युत प्राधिकरणलाई किन जिम्मा दिएन त्यो कुरा? अब यो सबै कुरा सबैमा जोड्दै जाने हो भनेदेखि यो देश कुरा के छ भने एमसीसी को पैसा लिएर विकास गर्छु भनेको यो चाहिँ ठुलो भ्रम हो, यो आत्मभ्रान्ति हो, देशलाई पराधीन गर्न सदाको लागि। किन अहिले चाइनाको फ्री तिब्बतको होइन, एउटा पोइन्टमा आउँ त, एमसीसी पनि नलिने, सबै बन्द गरौँ न। एनजिओ र आइएनजिओ इन्ट्रेस्ट छैन दत्तजी? एनजिओ आइएनजिओले आज कसरी जरा गाडेर बसेका छन् भन्नुहोस् त? काठमाडौँमा सञ्जीवजी काठमाडौँमा हिँड्नुहोस् तपाईँ, नेपाल सरकारको गाडीभन्दा बढी गाडी एनजिओ र आइएनजिओ को चलिराखेको छ। त्यो कसको हो? उनीहरूको इन्ट्रेस्ट के हो? उनीहरूको इन्ट्रेस्ट के हो? आफ्नो घरको अहिलेका गण्यमान्य नेताहरू विदेश भ्रमणमा जान्छन्, एनजिओ आइएनजिओ को आफ्नो घर बजेट भाडा लगाउँछन्। होइन, महँगोमा भाडा दिन्छन्, उनीहरूको भाडाले गर्दाखेरि तपाईँ हामी जस्तो सामान्य व्यक्तिलाई घर भाडा नै महँगो अनि त्यो भइसक्यो। स्वार्थ सिद्धि भएन भने एमसीसीलाई यो चिजमा तपाईँ हामी एक ठाउँमा आउनुपर्छ है। मलाई भन्नुभयो कि होइन, मैले कुनै एनजिओ तपाईँलाई किन भन्ने यार दत्तजी, तपाईँलाई किन भन्ने? त्यही हो, उहाँलाई के तपाईँलाई होइन, तपाईको यहाँका जुन नेता नेता शासन सत्तामा जाने जसले देश चलाइरहेका छन् उहाँले बुझ्नु पर्यो के भनेदेखि यो जुन एमसीसीलाई हामी रिजेक्ट गरौँ, गर्दाखेरि ठिक छ, तर एनजिओ रिजेक्ट गरौँ, आइएनजिओ रिजेक्ट गरौँ, होइन बाहिर जुन इन्ट्रेस्टमा आउने यहाँ जति पनि चलखेल छ सबै बन्द गरौँ, आर्थिक सहयोग बन्दै गरिदिनु, सबै बन्द गरिदिउँ। सबजना गएर धानको खेती गरौँ, पर्यटन आफ्नो खुट्टामा आफै हो, कृषि प्रधान देश हो, लागौँ न तपाईँ हामी सबै लागौँ। एनजिओ जहिलेदेखि दर्ता भयो, पैसा कहाँबाट आयो, कहाँ खर्च भयो, के को बापत भयो, नालीले निकाल्नु पहिलो कुरा। नेताहरू चप्पल भुक्के चप्पल आएर छिरे, आज आर्थिक हैसियत बने, आज एउटा सामान्य मान्छेले 10,000 कमाउन गाह्रो छ, त्यो खोज्ने विषय त्यो हो। खोज्ने विषय के हो भने हामी आत्मनिर्भर कसरी बन्छौँ। आज तपाईँको हामी आफ्नो खुट्टामा कसरी आफै उभिने, यसमा हामीले एक्सर्साइज गर्नु पर्यो, त्यो काम गर्नलाई म जोड्दै यसमा लाग्नु पर्यो नि त, यसमा लाग्नु पर्यो नि। म भन्दैछु म भन्छु आज नै एमसीसी आउँदैछ,
योभन्दा पहिले यो काम गर्न कसले रोकेको थियो? म जोड्दैछु। आज एमसीसी अहिले पास गर्ने अमूल सही गर्ने अर्थमन्त्री प्रधानमन्त्री जम्मै देशद्रोही यस्तो कुराहरू अरूको बारेमा यति निकृष्ट कुरा गर्नु हुँदैन र हामीले आत्मनिर्भर गर्नको लागि एमसीसीमा लेखा छ कि नेपालीले आत्मनिर्भर हुन पाइँदैन भनेर लेखा छ। ल मलाई गर्नुस् न आत्मनिर्भर हुनु। त्यसो भए तपाईँले यो व्याख्या गरिदिनुहोस् त अलिकति। तपाईँ आफै व्याख्या गर्नु। यो सर तपाईँ आफै व्याख्या दत्त गर्नु। सर यो तपाईले होइन यो तपाईँको लेखेको छ बौद्धिक सम्पत्ति जुनसुकै प्रयोग गर्नु के हो? बौद्धिक सम्पत्ति भने के? होइन म यसमा काम गरिरहेको छु इन्टेलेक्चुअल प्रपर्टी तपाईँले व्याख्या गर्दैन एमसीसीले। होइन उहाँले काम गरिरहनु भएको छ तपाईँले बुझाउनुहोस् न। त्यो त उहाँ इन्टेलेक्चुअल प्रपर्टी अब बौद्धिक सम्पत्तिको कुरा गरिरहन्छ त्यसमा उहाँ काम गरिरहन्छ। उहाँ बताइदिनुहोस्। प्रपर्टी राइट भनेको के? जसको बुद्धि छ त्यसको राइट रहन्छ सकिएको नि कुरो। त्यस्तो भने के हो त भने एमसीसीले के भनेछ भने एमसीसी भनेमा के आउँछ? होइन एमसीसीले के भनेछ भने यहाँ हेर्नुहोस् म पढेर सुनाउँछु तपाईँ आफै अर्थ लगाइदिनुहोस् यसको। धारा 3 को दफा 3.2 को च सरकारले आफ्नो तर्फबाट बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन त्यो तपाईँ व्याख्या गर्नु सक्नुहुन्छ। म त बुझ्दैछु त। उत्पादन पुनः उत्पादन प्रकाशन परिवर्तन प्रयोग सञ्चय रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अविच्छिन्न अपरिवर्तनीय रोयल्टी रहित विश्वव्यापी पूर्ण रूपले भुक्तान गरेको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ। अब यसलाई कसरी बुझ्ने डाक्टर? हेर्नुहोस् अब सबभन्दा पहिले प्रसारण लाइन बनाउँदाखेरि रोड बनाउँदाखेरि त्यसमा बौद्धिक क्षमता के हुन्छ? के आउँछ त्यसमा? अनि शर्त किन आयो त यहाँ त? तर होइन एउटा कुरा मेरो दानमा सहयोग हुन्छ सहयोगमा शर्त हुन्छ कि प्रेम हुन्छ भन्नु होइन। शर्त र अब तपाईको बाध्यता छ गर्नुहुन्छ के? तपाईँ गरिब हुनुहुन्छ हामी गरिब त्यसले गर्दा यो गलत कुरा हो। हामी गरिब होइनौँ। नेपाली जनता गरिब होइन। यहाँका दलाल नेताहरूले विदेशी एजेन्टहरूले चाहिँ नेपाली जनतालाई गरिब बनायो। यो तपाईलाई म सहमत छु यसमा। विदेशबाट ऋण ल्याएर आफ्नो गाडी चलाउने यसमा सहमत छु। यसमा तपाईले भनेको कुरामा अक्षरशः सत्य। तपाईँ जहाँ जहाँ अगाडि बढ्नुहोस् म पनि जान तयार। यो देशलाई आत्मनिर्भर बनाऊँ तर जबसम्म बन्दैन एमसीसी को पैसा लिनु हुँदैन। हामी दुःख गरे पनि आत्मनिर्भर बन्नुपर्छ। किन अरू देशको किन लिने त नि? कसैको पनि नलिने। आज संसदबाट त्यही पास होस् न त। होइन त्यो आज त कसरी हुन्छ पास? हामी त पहल गर्नु पर्यो। पहल किन गर्न पर्यो? आज जो नेताहरूले भन्नुभएको नेताको त दाना पनि पाउनुहुन्छ नि त। क्याबिनेटबाट फला एडीबीबाट तपाईँ जुन प्रधानमन्त्री कुरा गर्नुभयो उहाँले जुन नक्सा निकालेको छ त्यो त देखाउन दाँत हो। त्यो सिसामा पानी देखाउनु त्यो त विषय अन्त नजाउँ। यो विषय फेरि बहस यो एमसीसी पास गर्न हो। अर्को प्रश्न जोड्ने पास एकदम 100% गर्न पर्छ। त्यसैमा हाम्रो रक्षा छ। हामीले यो पैसा उपयोग गर्न पर्छ। हामी आत्मनिर्भर भएर यो यत्रो पैसा कमाउन हामीले धेरै टाइम लाग्छ। दोस्रो कुरो बुद्धिको कुरा जुन गर्नुभयो नि ट्रान्समिसन लाइन बनाउने बेलामा उसको बुद्धि जुन प्रयोग होला टेक्नोलोजी जुन प्रयोग होला हाम्रो टेक्नोलोजीले गर्दाखेरि रोड बनाउने र प्रशासन लाइन बनाउने भन्दा उसको पनि त बुद्धि होला नि त यार। हामीसँग बुद्धि पनि छ पैसा पनि छ त गरे भइहाल्यो नि। किन रोकेको यत्रो दिन? नभएर त मागेको तपाईसँग। यो एमसीसी कसले ल्याएको भने केही दलालहरू जुन एनजीओ आइएनजीओ दूतावासबाट जुन पालिएछ नि उनीहरू वकालत व्यक्तिसँग मतलब तपाईले होइन मैले जोड गर्दैछु नि त्यहाँ एमसीसीमा लागेका परिवार पालेका छन्। एनजीओ र आइएनजीओमा व्यक्तिको इन्भल्भमेन्ट हुन्छ। यहाँ हाम्रो सरकार चाहिँ अनस्टेबल थियो यत्रो दिन। त्यही भएर यो संसदबाट आएको हो। संसदबाट आइसकेपछि कुनै व्यक्तिले चलखेल गर्ने ठाउँ नै छैन। अहिले व्यक्तिहरूले चलखेल नपाउँदाखेरि कानुन बाँझिए भने एमसीसी हाम्रो संविधानभन्दा माथि हुन्छ। यसमा तपाईँको भनाइ गर्नु। अब म एउटा अन्तिम मैले प्रसङ्ग जोडेँ। जस्तो अहिले एमसीसी जसरी आइरहेको छ यसमा चाहिँ अहिले जस्तो उहाँले अघि सुरुमा पनि चाइनाको प्रसङ्ग जोडिरहनु भएको थियो। चाइनाको बेल्ट एन्ड रोड पनि छ हो। यता आइपिएसको कुरा पनि हामीले जोडिरहेको छौँ। अब यो बताइदिनुहोस् एमसीसी फेल भयो भने के हुन्छ? पास भयो भने के हुन्छ? के हामी नेपाल चाइनातिर ढल्केको आरोप लाग्छ कि? या अब अहिले धेरै प्रसङ्ग छ नि त। अहिले त भारतले पनि आरोप लगाइरहेको छ नेपाल चाहिँ चाइनासँग नजिक भइरहेको छ भनेर। अब यो एमसीसीसँग फेरि अमेरिकाले पनि आशंका गर्ने खालको स्थिति आउन सक्छ। फेरि एमसीसी गर्दाखेरि फेरि उता चाइना रिसाउन सक्छ। हामी के ट्र्यापमा परे हो? अब हामी ट्र्यापमै परेको। ट्र्यापमा हो डाक्टर साहब? हामी ट्र्यापमै परेको। हाम्रो जस्तो मुलुकमा आज जसले एमसीसीबाट ठुल्ठुलो कुरो गर्नुहुन्छ जुन दिन चाइनाको वन बेल्टमा सही गर्दा किन बोल्नु भयो?
हामीले चाइनाले दिए पनि सहयोग लिने, इन्डियाले दिए पनि भनेपछि अहिले एफसीसीको विरोधमा चाइनातिर होइन नजिक हुन्? हो, मैले भने होइन डाक्टर साहब भन्नुहोस् है, तपाईँको त्यहीँ होइन, रोकेर चाइना बेल्ट एन्ड रोडको साइन हस्ताक्षर गर्दा कोही पनि नबोल्ने। नबोल्ने, अहिले एमसीसीमा किन बखेडा भन्दाखेरि त अहिले उफ्रिनेहरू सबै चाइनातिर नजिक त्यो छन् भने होइन, मैले सङ्केत त त्यो भइरहेको छ। म यो भन्न चाहन्छु कि हामीलाई चाइनाले दिए सहयोग पनि लिने, अमेरिकाले दिए पनि दिने, इन्डियाले दिए पनि दिने, जापानले दिए पनि लिने, तबसम्म लिने जबसम्म आत्मनिर्भर हुँदैनौँ। हामीले समानान्तर किसिमबाट सहयोग पनि लिँदै जानुपर्छ, आफ्नो विकास पनि गर्दै जानुपर्छ। नेपालले पनि फेरि म त्यस्तो अप्टिमिस्टिक कुरा गरेको पनि होइन, विगत 30 वर्षमा हेर्नुभयो भनेदेखि या विगत 20 वर्षमा हेर्नुभयो भनेदेखि नेपालमा विकास भएकै हो। चाहे त्यो सडक विस्तार होस्, चाहे टेलिफोनको होस्, चाहे विद्युतको होस्। अरुण तेस्रो आउँदाखेरि यस्तै यस्तै बखेडा निकालेर अरुण तेस्रो गयो, बुझ्नु भएन? त्यसले गर्दाखेरि अहिले हामीले जहाँबाट चाइना, इन्डिया, जापान, अमेरिका, इङ्ल्यान्ड जुन जुन धनी देशलाई हामीले मानेका छौँ, डेभलप कन्ट्रिजलाई मानेका छौँ, तिनले दिएको सहयोग लिने, हामी सम्पन्न हुँदै जाने, समानान्तर किसिमबाट हामी आत्मनिर्भर हुँदै जाने हो। यसमा अरू कुरा बाधा कुरो। अब दत्तजी, अब बेल्ट एन्ड रोड हुँदा तपाईँहरू बाहिर नआउने अभियन्ताको रूपमा, अहिले यो आइपिएसको कुरामा किन बाहिर आउने? तपाईँहरू चाइनासँग नजिक हो? हामीले युएसएआइडीको एड आउँदा पनि हामी बाहिर आएनौँ, हामीले प्लान इन्टरनेसनलको पैसा आउँदा पनि आएनौँ। त्यो त किन आउनु भने पक्षपाती देखियो नि त? होइन, पक्षपाती कुरा होइन। यो के हुन्छ भने एमसीसी एउटा त्यस्तो कम्पोनेन्ट हो, त्यो सारा दस्तावेज। अनि बेल्ट एन्ड रोड चाहिँ के हो त अहिले? बेल्ट एन्ड रोड त्यहाँ दुईटा कुरा छ। एउटा तपाईँको चाइनाले आफ्नो व्यापार विस्तार गर्ने र अनि अहिले अमेरिकाको चाहिँ के हो त उद्देश्य? त्यो त मैले अघि तपाईँले डकुमेन्ट देखाइदिएँ। पेन्टागनको रिपोर्ट, डिफेन्सको रिपोर्टले स्पष्ट भनेको छ हामीले आफ्नो प्रभाव त्यो देशमा जमाउनको लागि, त्यो आफ्नो प्रभुत्व जमाउनको लागि हामीले एमसीसी मार्फत गर्छौँ। अब तपाईँ आफै भन्नुहोस् कि नेपाली जनताले के एमसीसी साइन गर्नुपर्ने कि आफ्नो देशलाई बेच्ने? भनेपछि तपाईँ चाइनासँग पनि नजिक होइन, देशको हितमा बोलिरहनु भएको छ। चाइना अथवा कसको नजिकको कुरा होइन, देशको हितमा बोलिरहनु भएको छ। हाम्रो माटो, हाम्रो भूमि, हाम्रो देवभूमि यो कसैको हितमा प्रयोग, कसैको स्वार्थमा प्रयोग हुनु भएन। हामी असंलग्न परराष्ट्र नीतिमा हामी विश्वास गर्छौँ। हामी इन्डो पेसिफिकसँग पनि जोडेका छैनौँ र हामी आत्मनिर्भर कसरी जाने भन्ने छलफल हुनुपर्छ। हामी आत्मनिर्भर कसरी हुनुपर्छ त्यो छलफलको विषय हुनुपर्छ। ठिक छ, यो यसमा एकदम सहमत। कुरामा चाहिँ छलफल होइन, यसमा एकदम सहमत। आत्मनिर्भरताको लागि छलफल गरौँ र बन्द गरौँ भने सबै कुरा बन्द गरौँ। ल डाक्टर साहब, यहाँलाई र दत्तजी दुवैजनालाई सूत्रबसमा आइदिनु भयो। यहाँ दुवैलाई धेरै धेरै धन्यवाद छ। जय गोर्खा। नमस्कार।